होली कसरी सुरु भयो भन्ने बारेमा विभिन्न किम्वदन्तीहरू रहेका छन्। सत्य युगमा सतीदेवीको मृत्युपछि महादेव बौला जस्तै भएर यत्र तत्र भौतारिँदा सृष्टि स्थितिको क्रम नै भङ्ग भएको थियो। महादेवलाई सांसारिक अवस्थामा फर्काउनको लागि सबै देवताहरूको सल्लाहमा कामदेवलाई जिम्मा दिए। उनले वसन्त ऋतुको उत्पत्ति गराएर विभिन्न हावभावले शिवजीको तपस्या भङ्ग गर्न खोजेका थिए। कामदेवको यो प्रयासले शिवजीलाई असर गर्यो। त्यसपछि शिवजी क्रोधित भएर आफ्नो तेस्रो नेत्र खोलेर कामदेवलाई भस्म पारिदिए। त्यो देखेर कामदेवकी पत्नी रति अत्यन्त शोकाकुल भइन्। तर उनीहरूको कुनै दोष थिएन, सबै देवताहरूले हराएका थिए। यदि कामदेव दोषी हो भने अरू सबै देवता पनि दोषी हुन्, नत्र कामदेवलाई मात्र किन सजाए भन्ने तर्क महादेव सामु राखिन्। रतिले महादेवलाई बिरौना गर्दै कामदेवको प्राण फर्काउन पुकारा गरिन्। त्यसपछि महादेवलाई करुणा जाग्यो र कामदेवलाई जीवनदान दिए। तर उनको शरीर भस्म भइसकेको हुनाले उनी शरीर बिना नै जीवित बने। शरीर बिनाकै कामदेवको नाम अनङ्क रह्यो। उनले आफ्नो जीवनदान पाएको खुसियालीमा रङ र पानी छ्यापाछ्याप गरेर रमाइलो गर्ने होली पर्व सुरु गरेका हुन् भन्ने एक थरीको विश्वास रहेको छ। यो थियो सत्ययुगको कथाको सन्दर्भ। अब अर्को त्रेतायुगको कथामा राम सीता लक्ष्मणको कथा। राम सीता लक्ष्मणलाई 14 वर्षको वनवास जानु परेकोमा अयोध्यावासी अत्यन्त दुखित थिए। रामको 14 वर्षको दुःखपूर्ण वनवासबाट फर्कने प्रतीक्षामा अयोध्यावासीहरू बसेका थिए। जब राम सीता लक्ष्मण वनवास सकेर अयोध्या फर्के तब अयोध्यावासीहरू हर्षित भए अनि सबै मिलेर नाच्न थाले, गाउन थाले, एक अर्कालाई रङहरू लगाउन थाले। त्यसै दिनदेखि होली मनाउने चलन चल्दै आयो भन्ने किम्वदन्ती रहेको छ। अर्को द्वापर युगको कथाको हो। काठमाडौँमा मनाइने होली यही कथाबाट प्रभावित भएको मानिन्छ। भारतमा मनाइने होली होलिका दहन गरेर मनाइन्छ भने काठमाडौँमा होलिका दहन हुँदैन, चिर दहन हुन्छ। चिरका नाममा रङ्गीन कपडाका टुक्राहरू गाँसेको छत्रसहितको एउटा लिङ्गो हनुमान ढोकामा गाडेपछि बल्ल काठमाडौँमा होली सुरु हुन्छ। 7 दिनपछि त्यही लिङ्गोलाई जलाएर होलीको अन्त्य गरिन्छ। अब यो रङ्गी चङ्गी कपडाको टुक्राहरू घाँसेर बनाएको चिर किन कृष्णलीलासँग सम्बन्धित छ भनेर कृष्णलीलाको किम्वदन्ती कृष्णको चिर हरणको कथा। एक दिनको कुरा हो, ब्रजका सबै गोपिनीहरूले भगवान् श्रीकृष्णको व्रत गरेर व्रतको सप्तमी स्नान गर्न भनेर यमुनाको किनारामा रहेको तलाउमा गएका थिए। कृष्ण पनि गोपिनीहरूको आफूप्रतिको प्रेम र भक्ति बुझ्नको लागि भनेर उनीहरूको पछि पछि लुकेर गएका थिए। गोपिनीहरू किनारामा कपडा खोलेर तलाउमा स्नान गर्न लागे। श्रीकृष्णले गोपिनीहरूको कपडा लिएर नजिकैको कदमको रुखमा चढेर बसे। गोपिनीहरूले स्नान गरेर कपडा खोज्दा भेटेनन्। उनीहरूले यताउति खोजे तर देखेनन्। त्यति बेला श्रीकृष्णले रुखमा बसेर मुरली बजाउन लागेको कृष्णलाई देखेर गोपिनीहरू लाजले फेरि तलभित्र पसे। कृष्णसँग कपडा माग्न थाले अनि कृष्णले वस्त्रहरू दिएपछि खुसीले पानी छ्यापाछ्याप गरेर होली पर्व मनाएका थिए भन्ने किम्वदन्ती रहेको छ। यही किम्वदन्तीको आधारमा काठमाडौँमा रङ्गी बिरङ्गी कपडा टाँगेर चिर गाड्ने प्रचलन भएको भन्ने विश्वास रहेको छ। अब होलिका दहनको प्रसङ्ग। त्रेतायुगमा विष्णुका परम भक्त प्रह्लादलाई मार्नको लागि हिरण्यकश्यपुले विभिन्न जालहरू बुन्दा पनि मार्न सकेनन्। आफ्नै छोरा प्रह्लादलाई मार्नको लागि आगोमा जलेर नमर्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रह्लादलाई काखमा राखेर जलाउनको लागि आदेश दिए। तर आगोमा बस्दा भक्त प्रह्लादलाई केही नभएको तर होलिका आफै जलेर नष्ट भएको र यसरी असत्यमाथि सत्यको जित भएको उपलक्ष्यमा होली पर्व सुरु भएको हो र होलीको अघिल्लो दिन राति होलिकाको आकृति बनाएर दहन गरेर मनाउने चलन रहेको छ।